विदेश में बस्नुभएका तपाईं दर्शकमन म कार्यक्रम इन्द्रणी सञ्चालक कृष्ण कालेन त्यसैगरी सारङ्गीमा तीर्थबहादुर गन्धर्व बाँसुरीमा रत्नविकोर सुख ढोलकमा उद्राम खड्का र मादलमा दिलीप खड्का त्यसैगरी नेपाली गीत संगीतका लोकदोहोरी क्षेत्रका प्रिय गायक अत्यन्तै प्रिय र जन जनका हरेक मन मनका ढुकढुकी र चर्चाको शिखरमा जानुभएका निकै लामो समयदेखि नेपाललाई छाडेर अमेरिका लाग्नुभएका तर संजोगले इन्द्रणीको नुवाकोट यात्रामा टुकटुक आइपुग्नु भएका म विमल डाङ्गी म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी यो हाम्रो नुवाकोट यात्रालाई जुडाएर हाम्रो अहिले नीलकण्ठ महादेव सेवा समिति खरेङटारका अध्यक्ष एवं नुवाकोटका अत्यन्तै प्रिय समाजसेवी व्यक्तित्व र गीत सङ्गीत र कला अनि साहित्यलाई हृदयदेखि अत्यन्तै मन पराउने आदरणीय दाजु शशि विक्रम उप्रेती म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी सम्पूर्ण तमाम नुवाकोटवासी आदरणीय दर्शक अथवा नुवाकोटवासी व्यक्तित्वहरू म यहाँलाई स्वागत गर्छु। त्यसै गरी बसन्त साधक हुनुहुन्छ हाम्रो हार्मोनियमका साथी भजन गायक, त्यसै गरी हास्य कलाकार सुबोध गौतम, त्यसै गरी लोकदोहोरी गायिका मन्जु गौतम, त्यसै गरी नव प्रतिभा नव गायिका सन्ध्या विशी, त्यसै गरी अक्टोप्याड वाद्यवादक अनि कलाकारितामा प्रिय व्यक्तित्व निमा लामा, त्यसै गरी हामीसँग तमाम आउनुभएका सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम इन्द्रिणीमा तपाईँ हुनुहुन्छ देश विदेशमा हेर्ने र हामी इन्द्रिणी कार्यक्रमको यो यात्रा
कहिले मेचीका बस्तीमा पुग्छौँ, कहिले महाकालीका बस्तीमा पुग्छौँ, कहिले हामी हिमाल त कहिले तराई, कहिले स्टुडियोबाट विभिन्न सर्जक र स्रष्टाका बिचबाट स्क्रिन तपाईँलाई स्वस्थ मनोरञ्जनभित्रबाट हामी सन्देश प्रवाह गरिरहेका हुन्छौँ। र वरिष्ठ क्यामराम्यान मेरा आदरणीय मित्र रमेश पुडासैन र यस कार्यक्रमका कोअर्डिनेटर भाइ दीपक घिमिरे लगायतको विशाल टोली, इन्द्रेणीको यो धेरै ठुलो जम्मू टोली आज यहाँहरूको मिल्तोलाई स्वीकार्दै हामी नुवाकोटका बस्ती बस्तीमा जाँदैछौँ, जहाँ साँच्चै नुवाकोट भन्ने बित्तिकै आजको आधुनिक नेपाल एकीकरणको पहिलो प्रारम्भको यात्रा नुवाकोट दरबार, अनि हामी बेलकुट गढी हुँदै हामी देवीघाटसम्म यो ट्रेकिङ मार्फत तपाईँका साथमा यहाँभन्दा अगाडिका श्रृङ्खलामा आइसकेका थियौँ भने अहिले नुवाकोट साँच्चै हामी बाइपास आयौँ, बाइका स्वर्ण मुड्कु त्यसै गरी ठुला गाउँ अनि तिन पिपले हुँदै यो जुन हामीले ठुला खोलामा आएका छौँ, यहीँबाट यो ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोट हार्दिक स्वागत गर्छ भनेर तपाईँ तमाम देश विदेशका दर्शकलाई समेत यसले स्वागत गरेको छ। तपाईँ एबिसी टेलिभिजनको यो इन्द्रेणी कार्यक्रमलाई नछाड्नुहोस्, तपाईँको हातमा रिमोट कन्ट्रोल छ र तपाईँलाई विभिन्न ठाउँ ठाउँमा लाँदै यहाँका सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि म बेला बेलामा नामै भन्न खोजेँ, हजुर नाम झुक्किएँ अहिले, त्यही भएर होलसेलभित्रै स्वागत गरेँ मैले यहाँहरू सबैलाई जोरदार थाल दिन्छु। कोहीको चुस्त बोकेदारी, कोहीको टाउका चस्मा, हामी सबै जान्छौँ हजुर यही एउटा बसमा सबको यात्रा नुवाकोटमा केन्द्रित भएको छ अहिले, त्यही भएर सबजनालाई ताली ठोक्न लगाइदिएँ मैले। हामी यसचोटिको यात्रामा उद्धव कार्की त्यसै गरी अमृता लुङ्गेली लगायतको टोली पनि हामीसँग अलि अगाडि गइराखेका छ, त्यसकारण विमल ढाङ्गीका अहिलेका पछिल्लो समय गीत सुन्न पाउनु भएको छैन। आजको इन्द्रेणी श्रृङ्खलामा तपाईँ विमल ढाङ्गीका मिठा मिठा आवाजहरू सुन्नुहुनेछ, गीत सुन्नुहुनेछ। विमलजी यहाँलाई मैले स्वागत गरेँ है, अनि यो यात्रामा कति महिना अमेरिका बसेर तपाईँ यहाँ आउनुभयो? सोह्र महिनापछि नेपाल आएर नेपाल आइसकेपछि पहिलो यो कार्यक्रम पनि हो, त्यसको लागि सबैमा उनीहरूलाई म धन्यवाद पनि दिन्छु। हजुर, अनि म यहाँ शशि विक्रम उपेतलाई सोध्छु, अब हामी नुवाकोटको यात्रा जब टेक्यौँ, हामीले पारी काठमाडौँ छौँ वारी नुवाकोटमा हामी बसिरहेका छौँ, र सायद दर्शकले हामीलाई हेरिराख्नु भएको छ, यता नुवाकोटको पर्दा देख्नु भएको छ, हामीले छङछङ बगेको काठमाडौँ र नुवाकोटको सिमानाको खोला देखिरहेका छौँ। यतिखेर काठमाडौँमा पानी नपाएर चिच्याहाट मचेनी बिन फोहोर मैलामा बस्ने मानिसहरूलाई त्यो खोला बगेको देख्दा कतिलाई त लोभै लागेका छौँ, अन्त त्रिशुलीमा जाँदैछौँ जहाँ जलविद्युतको धनी जिल्ला भनेर हामीले त्रिशुलीलाई अथवा नुवाकोटलाई चिन्दछौँ। नुवाकोटका हामी खास गरी के चिज छन् त्यहाँ र हामी कहाँ कहाँ पुग्छौँ, हाम्रो यात्रा अहिले कहाँसम्म पुग्छ? कृष्ण भाइ, सर्वप्रथम चाहिँ म तपाईँहरू सबैलाई नुवाकोटमा टेकिसक्नु भएपछि नुवाकोटको तर्फबाट सबै नुवाकोटेको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु तपाईँहरूको यो युवेलाई। अब हामी वास्तवमा आजको हाम्रो खास टार्गेट भनेको यहाँबाट नुवाकोटको ऐतिहासिक मात्रै नुवाकोटको मात्र नभइकन नेपालकै एउटा महत्त्वपूर्ण ऐतिहासिक स्थल नुवाकोटको चाहिँ जुन पृथ्वीनारायण शाह बस्नुभएको सात्तले दरबारमा पुगेर र त्यहाँ भैरवी देवी हुनुहुन्छ, त्यहाँ चाहिँ हामी चाहिँ उहाँको दर्शन गर्छौँ पहिला, र त्यहाँ हामी खाना खाएर त्यहाँको सुटिङ तपाईँहरूको हाम्रो सुटिङ कार्यक्रम सिद्ध्याएपछि हामी चाहिँ हाम्रो गन्तव्य हाम्रो फरेन्टार हो र हामी फरेन्टारतिर लाग्छौँ, त्यसपछि लाग्छौँ हामी लक्ष्मी। तपाईँ पनि हाम्रै साथमा हुनुहुन्छ, तपाईँ जहाँसुकै पुग्नुहुनेछ, यहाँ धेरै मान्छे हुनुहुन्छ। हाम्रो आदरणीय रामचन्द्र उप्रेती, नमराज सिलवाल, विनोद सिलवाल, त्यसै गरी अमर उप्रेती, मदन उप्रेती, विनोद उप्रेती, दीपक उप्रेती, रामबाबु उप्रेती, कमल श्रेष्ठ लगायत, गोपाल अधिकारी लगायतको टिम छ, राजु लामिछाने लगायत सम्पूर्ण छ, मैले यहाँहरूलाई सबैको नाम भन्न मैले नजानेर अहिले अथवा नसकेर अहिले यो छोटो समयमा सबैको, त्यही भएर सबजनालाई रमाउन भनिदिएँ मैले। त्यहाँ बस्ने साथीहरू जुङ्गा फुलिरहेछ, मलाई पनि उहाँसँगै नाचौँ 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 भनेर मन्जु गौतम भनिराख्नु भएको थियो, र मन्जु तिमी नआत्यौ है अहिले नाच्न पाउँछौ, तिमी भर्खर कलिली छौ उतै माया लाउँछौ, भन्दिनँ म त्यहाँ माया लाए फेरि फर्की आउँछौ। त्यस्तो छ, यहाँ धेरै तन्देरीहरू देखिएको छु मैले, कुमार कुमार टिकाहरू नुवाकोटका, त्यही भएर मन्जुले एकदम मुस्कुराइराख्नु भएको छ। र यतिखेर हामी नुवाकोटलाई स्वागत गर्दछौँ, हामी गीत सङ्गीत हाँस्य सबै विधाबाट नेपाली समाजलाई सन्देश दिन खोजेका छौँ। हाम्रो पवित्र उद्देश्य यति मात्र छ, सबैजना थुत्थुरै ढल्क मिल्नुभए केही छैन विकल्प, नेपाल नेपाली रहे मात्र हामी सबैको अस्तित्व रहन्छ, राष्ट्रिय स्वाभिमानता सहित हामी सब एक ठाउँमा आयौँ भने देशलाई रूपान्तरण गर्न सक्दछौँ। हरेक कालखण्डका सहित बेपत्ता र घाइतेहरूको सम्मान गरौँ, हरेक कालखण्डका उपलब्धिलाई सबै सबै जजसले गरे पनि सम्मान गरौँ, अनि मात्र देश बन्दछ। उल्लो घरमा पीडा हुँदा पल्ल घर रोए, होइन
यता आँसु कोही को झरे अर्को आई धोए तब मान्छे मान्छे मिले नेपाल देश बन्छ यही कुरा कृष्ण कणेल जहाँ पनि भन्दै हुन्छ यो कुरा हाम्रो सुबोध गौतमले चिन्छ यो जेरी खाम्टे अहिले आएर मट्याङ र हाम्रो यात्रा अब सुरु हुन्छ होइन दाजु हस् त तपाईँ पनि आउनुहोस् हाम्रै साथमा नुवाकोटका विभिन्न स्थलहरू जहाँ ऐतिहासिक पृथ्वीनारायण शाहको दरबार त्यसै गरी नेपाली सेनाकै त्यो केन्द्रीय तालिम केन्द्र मैथिली क्याम्प तालिम केन्द्र लगायतका विभिन्न ठाउँ छन् त्यहाँ त्यहाँ हुँदै हुँदै जान्छ यतिखेर रानी पौवामा आएका छौँ। रानी पौवा बजार अत्यन्तै भिडभाड छ, लाग्छ यहाँका यात्राले गर्दा पनि राखी यात्राका कारणले गर्दा यहाँ विविध जाति अथवा समुदायको सांस्कृतिक परम्परालाई धन्य यो क्षेत्र पनि मानिन्छ। यो लाखे जात्राको लागि हो हामी एबिसी टेलिभिजनको इन्द्रायणी कार्यक्रम ल यो हाम्रो आज होइन आज विचार जन्माष्टमीको महोत्सव अब हामीले यहाँ प्रोग्राम लिएर कन्सर्टहरू पुरा दिँदैछौँ हजुर। अनि त्यसबाट भोलि हाम्रो यहाँ रथयात्रा कार्यक्रम पनि हुन्छ। रथयात्रामा अब जस्तो होली जस्तै र अबिर सबिर खेलेर यताउँदै कृष्णलाई जुन जन्मोत्सव मनाइन्छ दही छ्यापेर पुरा अब यहाँ बजारको पुरा प्रत्येक व्यक्तिहरू होइन हाम्रो जस्तै खलेटारको जस्तो यहाँको जस्तै सबका मन सिरिङ्गो है यस्ता ट्याउके देखि रानी पौवा ओराली झरेर जाउँ है बिदुरी मै तारी फुल तारेर ओराली झरेर जानलाई बिदुरी मै तारी फुल तारेर ए सलालला पादीमा पानी आयो सन्चैर्यमै यहाँसम्म दर्शकवृन्द यतिखेर हामी त्रिशुली नदी हाम्रो यसभन्दा पश्चिमबाट बग्दैछ भने यो तादी खोला भोगिरहेको छ।
पानी खोला सल्ल बग्यो हामी त्यसकै पुलमा रमाइलो यो प्रकृतिले पर्यो रन भुलमा यता गोपाल अधिकारी यता शशी दाजै पक्कै पनि धेरै दिनमा भेट भयो आज क्यामरामेन रमेश जीको टाउको माथि चस्मा यही पुलमा चढेनौँ हामी हामी आएको बसमा किनभने पुलमा हिँड्दा धेरै मजा आउँछ यही पुलबाट हजुरलाई नि हेरौँ हेरौँ लाउँछ जसरी यो साह्रै राम्रो फुच्ची फुच्ची मन्जु गौतम मुस्कुराउँछिन् अहिले यिनैसँग छम्म छम्म नाच्ने हजुर कहिले सधैँभरि यिनीसँग नाच्न पऱ्यो मैले लौन पर्वु यिनको मेरो साथ टुटाइदेऊ न अहिले भन्दा यो पारी खोला जुन आइरहेको छ झन्डै नदी जत्रो देखिएको छ अहिले यो कहाँबाट आएको हो यो वास्तवमा यसलाई सूर्यमती पनि भन्छ सूर्यमती चाहिँ किन भन्ने भनिन्छ भने यो सूर्यकुण्ड हो गोसाइकुण्डभन्दा 45 मिनट माथि एउटा सूर्यकुण्ड छ सूर्यकुण्डको निकासबाट बग्दै आएको हो यसलाई सूर्यमती भनिन्छ र तलतल आउँदाखेरि यसको नाम चाहिँ तादी हुँदा अलिक विशेष चाहिँ खास यसको नाम सूर्यमती हो र अहिले विशेष चाहिँ तादीबाट नै चिनिन्छ अब यो गएर देवीघाटमा देवीघाटमा कृष्णसँगै हुनेछ हजुर दर्शक अब हामी यो तादीको पुल तरेर विदुर नगरपालिकातर्फ लाग्दैछौँ कता कता पुग्छ हजुर ज्यान बनेर मौरी कति वर्ष भयो वा टेक्न लगाएको दौरी 80 वर्ष भयो जिन्दगी बुढ्यौली भयो सोच यहीँ बसी यही लौरी टेकेको भयो दौनु बाबु असनी के हो बाबा माथि लगाएको देख्था छाता जस्तो छाता लाउँदा हाम्रो बाबा झनै राम्रो कस्तो हेर्नुहोस् त दर्शक बिरेन हजुरको शुभ नाम चक्रवात गीत गाउन आउँछ तपाईँ यस्तो सानो बेला गीत गाउनुहुन्छ कहिले टिभीबाट पनि कार्यक्रमबाट जे भए पनि एउटा जे भयो नि एउटा गाइदिनुहोस् न एउटा अलिकति जान्छु मातै भन न बाटुला रेलको भाडामै तिरी लन्जाउँला ए जान्छु मातै भन न बाटुला रेलको भाडा आफै काटुला रेलको भाडा म आफै काटुला यो मन्जुले ज्यानलाई मन पराउने के काम गर्छ यो यसले यो छतरी हो छतरी यो यसले घामलाई पनि काम दियो स्याल भयो पानीलाई पनि पर्दाखेरि तर्कनी भयो पानी पर्दा तर्कनी भयो घामलाई छेल्ने भयो यहीले गर्दा यो मनमा कुरा खेल्ने भयो दसवें यतिखेर हामी खरेङकार यात्राको खरेङकारमा टेकेका छौँ त्यो चोरको खोला बगिरहेको छ भने पारी हामीले कुन गाविसलाई छोडेर नर्जा मण्डप गाविस छ कति वर्ष छ 2 नम्बर
बर्खु खोला उता राउचुली हिमाल भन्छ त्यसको फेरिबाट कालचेको सिरान भन्छ राउचुलीको फेर भन्छ त्यहाँबाट के अरे बगेर आएको छ र त्यहाँ हाम्रो त्यहाँ एउटा आलेको महादेव भन्ने छ कालचेको के अरे पारिपट्टि र त्यहाँ दुईवटा खोला मिलेर अहिले त्यो बस्तु भन्छ त्यो नुवाकोट जिल्ला चाहिँ भित्रकै हो नुवाकोट जिल्ला नुवाकोटमा के छ यहाँ ठुल्ठुला नदीहरू ठुल्ठुला आउँछन् यो पानी भनौँ न सिँचाइको कतिको सुविधा छ सिँचाइको यो जम्मै यही डर्टु खोलाको पानी हो र यो मुहान यो ढुङ्गेको यो मुहान गरेर राख्यो पहिला ग्रान्ड टायरको विशेषता के हो भन्नुहोस् त यहाँ आउँदाखेरि अब यो एउटा वरिपरि जङ्गल र बिचमा एउटा के अरे रातमाटोको चट्टानले बनेको एउटा रमणीय स्थल छ यहाँ छवटा छन् नौवटा मध्ये छवटा छन् र यहाँ बसोबास गर्ने मान्छेहरू प्रायः जसो छेत्री बाहुन आधा र नेवार आधा छन् र हाम्रो यहाँ सम्बन्धी जे जस्ता कुराहरू भए तापनि सामाजिक कार्यक्षेत्रमा चाहिँ हाम्रो जे जस्तो सुकै भए पनि सबको एक समानले विकास निर्माणको काममा सबै सहभागी छ अर्को कुरो के छ भने खरेन्टारको आफ्नै किसिमको के महत्त्व छ भनेदेखि त्यो खरेन्टारमा चाहिँ महादेव चाहिँ पहिला विष खाएर चाहिँ गाह भएर गर्दाखेरि जाँदाखेरि चाहिँ खरेन्टार पनि चाहिँ महादेवको नजर पर्या भएर दुई नम्बर क्षेत्रको चाहिँ सबभन्दा राम्रो बस्ती परेको ठाउँ पनि भयो महादेव हिमालय पर्वत पर्वतमा गोसेकुण्ड जानुभन्दा अगाडि चिम्तेश्वरमा आएर चिन्ता छोडेर यही बाटो जानु भएर अनि त्यसले किम्बदन्ती छ अनि यो खान्टारमा चाहिँ महादेवको नजर परेको भन्ने कुरो पनि किम्बदन्ती छ नजर पर्दा एकदम राम्रो जाडो छ अहिले सम्म छ जहाँ वरिपरि जाडो बिचमा सम्म ट्र्याक भएको ठाउँ दक्षिणी हाम्रो यसपटकको यात्रा नुवाकोट खान्टारको यात्रा हामी नुवाकोट दरबार हुँदै यहाँसम्म आयौँ र अलिकति व्यस्तताका बावजुद आउँदा हामीले तपाईँलाई भने जस्तरी विभिन्न ठाउँलाई स्थलगत रूपमा देखाउन पाएका छौँ सायद कुनै दिन हामी प्रविधि सम्पन्न भयौँ भने हजुरलाई बस्ती बस्तीका हरेक क्रियाकलापहरू पनि देखाउनेछौँ आज भने नुवाकोटको खरेन्टार यात्रामा हामी यो जोरको खोलाको यो ट्रिप गरेर हामी सम्पूर्ण यो खरेन्टारवासी र हाम्रो इन्द्रणी युनिट तपाईँको साथमा खरेन्टार Last one.
स्थापित गरेको छौँ। यो पर्व हामी कहिलेदेखि मनाउँदै धेरै पहिलेदेखि हामीले थाहा पाएदेखि बाबुमाले पाएर दर्शकबिन हामी यतिखेर नुवाकोट खरानी टाढमा छौँ र हिजो कृष्ण जन्माष्टमी आज भगवान् श्री कृष्णको रथ यात्रा विशाल उल्लेख्य मात्रामा जनसहभागितामा भइरहेको छ र तपाईँ देख्नुहुन्छ यो बजार रौनकका साथ यो खराइटार बजार रङ्गी चङ्गी हुँदै यो रथयात्रा अगाडि बढिरहेको छ। यतिखेर हामीसँग खरेनीटार निवासी दिनेश खनालजी हुनुहुन्छ। नमस्कार। नमस्कार। अनि यो रथयात्राको बारेमा केही जानकारी दिनुहोस् न। देश विदेशबाट इन्द्रणी कार्यक्रमहरू बसेर बस्छ। यो हाम्रो खरेनीटारको परापूर्वकालदेखि सनातन धर्मबाट मानिआएअनुसार कृष्णको जन्मदिनको उपलक्ष्यमा अघिल्लो दिन व्रत बसेर त्यसपछि रातभरि जागराम बस्ने, राति भजन कीर्तन गर्ने, दिउँसो व्रत बस्ने र भोलिपल्ट बिहान नुहाइधुवाई गरेर यो कृष्णको रथयात्रा जब कृष्ण भगवान्को जन्म हुन्छ तब त्यो जन्म भएको कृष्णलाई चाहिँ बालक कृष्णलाई चाहिँ हामीले रथमा पूजाआजा गरेर यो गाविसको पौवा भन्ने स्थान छ त्यो पौवा भन्ने स्थानबाट रथलाई सिँगार पटार गरेर दिउँसो 3-4 बजेको पिरे समय भएपछि हामी यो गाउँवासीहरू वरिपरिका छिमेकी गाविसहरूको सबै यहाँका भद्र महानुभावहरू उपस्थित हुनुहुन्छ र त्यो अवसरमा पूजाआजाका साथ कृष्ण भगवान्को रथलाई चाहिँ यो गाविस प्रदक्षिणा गर्ने क्रममा भर्खर हामीले यो पौवाबाट यो रथलाई खरेनीटारको पूर्वी भेगपट्टि पूर्वी भेगको साइडबाट यो पौवा भन्ने स्थान हुँदै हामी यो क्षेत्रपाल थानसम्म त्यो रथलाई पुर्याउँछौँ। त्यसपछि पुनः यही बाटो फर्काएर हामी छेउको मड्किला भन्ने स्थान जुन छेउमा हाम्रो इलाका प्रहरी कार्यालय छ त्यो बाटो हुँदै खरेनीटारको प्रदक्षिणा गरेर माथिल्लो चौरमा पुर्याई त्यहाँ एकछिन हामी त्यो रथलाई चाहिँ रथ बोकी बोकी नै त्यसलाई त्यहाँ जात्राको केही कार्यक्रम गीत नाचगान हुन्छ र बेलुकी पखको समयमा त्यो रथलाई चाहिँ फेरि बाजागाजाका साथ ल्याएर हाम्रो यो जुन त्यो कृष्ण भगवान्को मूर्ति प्रतिमाहरू त्यहाँ राखेको छ त्यहाँ अरू मन्दिरहरू छ त्यसै स्थानमा राख्ने प्रचलन सनातन परापूर्वकालदेखि नै यो गाउँका बासिन्दाहरूले सुरुवात गरेको हुँदा अद्यावधि हामीहरूले पनि त्यो कार्यलाई चाहिँ निरन्तरता दिइरहेका छौँ र त्यसै कार्यक्रमको अवसर पारेर हामीले यो इन्द्रेणी कार्यक्रम एबिसी च्यानलका हाम्रो कृष्ण कणेलज्यूलाई पनि हामीले त्यसै अवसरमा यसमा समावेश हुनको लागि हामी काठमाडौँमा बसेर यो सल्लाह गऱ्यौँ र त्यसै अनुरूप उहाँसँग मेरो पनि मिटिङ हुन्छ भन्ने कुरो हाम्रो संयोजक शशि विक्रमले भनेको थियो। मेरो समय नमिलेको कारणले पटक पटक हामी चाहिँ मिटिङ बस्यौँ उहाँसँग मेरो भेट हुन सकेन। म चाहिँ अघिल्लै दिन उहाँहरू हिजो आउनुभयो म अस्ति नै यहाँ आएर अरू यहाँका अरू क्रियाकलापहरूमा पनि समावेश हुनुपर्ने कारणले गर्दा हिजो उहाँसँग एकछिन भेट भयो। बेलुका पनि अब यो झरी पानीको कारणले गर्दा अलिकति असुविधा जस्तो भयो तर मौसमले अहिले हामीलाई अनुकूल भइरहेको छ सबैलाई एउटा सौहार्दपूर्ण वातावरणमा के विश्वास रहँदै आएको छ हामीसँग यो जुन यो रथयात्रा पछाडि हाम्रो जनविश्वास के छ। हाम्रो यो जनविश्वासमा भगवान्प्रति जुन आस्था एउटा सद्भाव र कृष्णको अवतारको बेलामा नै कृष्ण अवतार हुने जुन हाम्रो यो 4 अवतार मध्येमा कृष्ण अवतारको समयमा नै कृष्ण भगवान्को जन्म रुक्मिणीको कोखबाट हाम्रो यही ठाउँमा भएको भन्ने यहाँका हाम्रा पुराना पुर्खाहरूले जुन कुरो हामीलाई भनिरहनु भएको थियो त्यसै अनुरूप हामीले सिकेर त्यसै अनुरूपमा नै हामीले यो प्रचलन गरिराखेका छौँ। धार्मिक संस्कृति अनुसारले यो रीतिरिवाजलाई नै परिपालना गरेर गइरहेका छौँ। इन्द्रेणी कार्यक्रमले जुन यो गाउँका विकट गाउँहरूमा गएर अब विभिन्न देशका नेपालको विभिन्न भागमा गएर ग्रामीण भेगको जुन एउटा समाचार गाउँको भौगोलिक अवस्था जसरी यो च्यानलबाट चाहिँ प्रसारण भइरहेको छ यो खरेनीटार गाउँको पनि त्यहाँ भर्खर हाम्रो नीलकण्ठ महादेवको मन्दिर हामीले यहाँ प्रतिमा स्थापना गर्न लागिरहेका छौँ मन्दिर स्थापना गर्न लागेका छौँ यो शिवलिङ्ग शिवजीको त्यसलाई पनि यो कार्यक्रम मार्फत देशको र विदेशमा बस्ने नेपालीहरूमा पनि यो खरेनीटारमा यस्तो अवस्था खरेनीटार भनेको यस्तो हो नुवाकोटको पूर्वी हेर्मा रहेको यो खरेनीटारको यहाँको भौगोलिक अवस्था यसका भौगोलिक वरिपरिका छिमेकी गाविसहरूको साथ यहाँ निर्माण हुन लागेको यो नीलकण्ठ महादेव र यहाँ कृष्णाष्टमीमा यस्तो परम्परा साथ चलिआएको यो जात्रा यो पर्वको मेलाको साथमा मनाइँदो रहेछ भन्ने कुरा यो च्यानलबाट सबै ठाउँ प्रसारित भयो भन्ने म कामना छ। हाम्रो देश नेपालमा जुन पहिला हिन्दू राज्य भएर भन्ने जुन परम्परा हिन्दू राज्य भएर यो कायम भइरहेको थियो अब अहिलेको सन्दर्भमा नेपालमा जुन राजनीतिक परिवर्तन अनुसार यो उसमा चाहिँ प्रादेशिक रूपबाट जुन विभिन्न जात धर्मको कुराहरू आइराखेको छ तर त्यसलाई हाम्रो गाउँमा यहाँ विभिन्न जातिहरू चाहे बौद्ध धर्म मान्ने हुन् चाहे हिन्दू धर्म मान्ने हुन् चाहे क्रिस्चियन हुन् यहाँ सबै जात जातिको कुनै भेदभाव छैन यहाँ
विभिन्न जाति र विभिन्न वर्गहरूको यहाँ बसोबास भएको छ। तैपनि यहाँ सबै सामूहिक तरिकाले यो कृष्ण भगवान्प्रति सबैले आस्था राखेर कृष्णजीको यो रथयात्रामा कृष्ण भगवान् कृष्ण जन्माष्टमीमा सबै मानिसहरू समावेश भएर सबै मानिसहरू उपस्थित भएर बडो हर्ष उल्लासका साथ यो कार्यक्रममा समावेश भइरहेको कुरा यो नेपाल अधिराज्यभर यहाँ मार्फत प्रसारण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्छु। यो च्यानल मार्फत म के सन्देश दिन चाहन्छु भने हाम्रो गाउँमा राजनीतिक विचार सबैको हुन्छ, निर्वाचनको बेलामा आफ्नो विचार अनुसार सबैले मतदान गर्नुहुन्छ, सबैले आफ्नो भावना अनुसार सबै सजिक हुनुहुन्छ, त्यसपछि निर्वाचन सकिसकेपछि यहाँ अरू कार्यको लागि सबै एकरूप एकजुट हुनुहुन्छ, सबैको एकरूपता आउँछ, कुनै धर्म संस्कृतिको भेदभाव छैन, कुनै जातित्वको भेदभाव छैन र कसैले कसैलाई हेलो गर गाली गलौज गर्ने भावना यहाँ रहँदैन। यो गाउँको सुन्दरता र गाउँको विकास नै यही सबैको एकताको कारणले भएको कुरा म यो च्यानल मार्फत सम्पूर्ण यो उसमा चाहिँ देश विदेशसम्ममा प्रसारित गर्नु मलाई हार्दिक के लाग्छ इन्द्रणीले हामीले राजनीतिक सामाजिक आर्थिक हरेक जनसम्पदा हरेक चिजलाई ठाउँमा राखेर रूपान्तरण गर्न खोजिरहेका छन्। यसले भविष्यमा कस्तो प्रभाव पार्न यो च्यानलबाट जसरी यो यसमा इन्द्रणी कार्यक्रम देश विदेशमा जसरी यो च्यानलबाट प्रसारित भइरहेको छ, नेपालमा नेपालको विभिन्न ठाउँ प्रसारित भइरहेको छ, यसले निश्चय नै यो च्यानलबाट यो जुन अहिलेको अनेकतामा गइरहेको नेपालका राजनीतिक रूपमा विभिन्न जात धर्मदेखि लिएर आएर हरेक कुराले यसलाई असर गरिरहेको अवस्थामा यो च्यानलले यसलाई एकताको बाटोमा र एक सूत्रमा हान्नको लागि सहयोग पुर्याउँछ र यसले राजनीतिक कर्मीहरूलाई पनि यो च्यानल मार्फत यो सन्देश दिन सक्छ। जब हामी मिल्नुपर्छ हामीले एक आपसमा विवाद होइन संवाद गरेर अगाडि बढ्नुपर्छ तब मात्र यो देशको उन्नति हुन्छ भन्ने कुरा यो च्यानल मार्फत प्रसारित गरिदिनु पनि म हार्दिक अनुरोध गर्छु। हाम्रो खरान्टार नुवाकोट जिल्लाको पूर्वी भेगमा अवस्थित यो एउटा पहिला सुन्दर गाउँ भनिन्थ्यो, यो जिल्लाकै सुन्दर गाउँ भनिन्थ्यो। त्यहाँ सबै क्षेत्रबाट हेर्दा यो भेगको राजधानीको रूपमा निर्मित भएको गाउँ, तर यहाँ यो बाटोघाटो यो बिजुली यो टेलिफोनको विकास भएको थोरै समय भएको छ। म पूर्व जनप्रतिनिधि यो गाविसको पूर्व जनप्रतिको नाताले के भन्छु भने यहाँका मानिसमा त्यो भेदभाव गर्ने प्रचलन भन्ने पटक्कै छँदै छैन। यहाँ सबैको उत्साह र एउटा आस्थाको कारणले नै सबै पार्टी सबै विचारहरू एकै ठाउँमा यस्तो सामाजिक चिजमा यहाँ कोही पनि भेदभाव गर्दैनन्, सबैको एकताको कारणले गर्दाखेरिमा यो गाउँको विकास पनि भएको छ, यो भेगको विकास पनि भएको छ, यहाँ धर्म संस्कृतिको उन्नति पनि भएको छ, यहाँ कसैले कसैलाई आक्षेप लगाउन भेदभाव गर्ने प्रचलन कारणले यो गाउँको सुन्दरता यो गाउँको आस्था विकास भएको छ। Thank you.